इन दिस भिडियो हामी के गरेछौँ डिस्कसन एसिड बेस रेगुलेसन पढ्न गएका छौँ। एसिड बेस रेगुलेसनमा के हुन्छ एच प्लस सेक्रेसन अथवा रिअब्जर्प्सन अर प्रोडक्सन पढ्छौँ हामी अनि अथवा एक्सक्रेसन अफ द बाइकार्बोनेट NCO3 को हामी एक्सक्रेसन पढ्छौँ अथवा रिअब्जर्प्सन पढ्छौँ। के हुन्छ एक्स्ट्रासेलुलर हाम्रो कति 142 मिलिकोबालेन्ट पर लिटर हाम्रो हुन्छ 1 मिलियन टाइम ग्रेटर देन द एभरेज अफ द सोडियम। सोडियमको 1 मिलियन टाइम्स हुन्छ हाम्रो के एच प्लस। अब के हुन्छ कि हाम्रो यो नर्मल एच प्लस कन्सन्ट्रेसन हुन्छ नि त्यसले पिएचको बडी फ्लुइड मेन्टेन गर्न चेन्ज अक्वर एसिडोसिस एन्ड एल्कालोसिस गराउँछ। अब के हुन्छ कि हाम्रो अब अलिकतिले भेरिएसन आयो भने के हुन्छ कि हाम्रो यो एच प्लस बढ्यो भने एच प्लस बढ्यो भने सर्कुलेसनमा भने के हुन्छ कि हाम्रो पिएच घट्छ, मतलब एसिडोसिस हुन्छ। एसिडोसिस यदि एच प्लस घट्यो भने सर्कुलेसनमा एच प्लस घट्यो भने के हुन्छ कि हाम्रो पिएच बढ्छ। पिएच बढेपछि हाम्रो के हुन्छ अल्कालोसिस हुन्छ। अल्कालोसिस यो भयो। अब युरिन पिएच भनेको हाम्रो कति हुनुपर्छ त युरिन पिएच भनेको हाम्रो 4.5 to 8 हुनुपर्छ। अब यो कति किन हुन्छ डिपेन्ड अन एसिड बेस एसिड। अब एक्स्ट्रासेलुलर फ्लुइड हाम्रो एक्स्ट्रासेलुलर फ्लुइडको एसिड बेसको स्टेटमा हाम्रो डिपेन्ड गर्छ कि यो कति हुनुपर्छ भनेर। अब यो मेन्टेन गर्छ किडनीले के गर्छ हाम्रो एसिड एन्ड बेस एक्सक्रिटिङ गरेर हाम्रो पिएचलाई मेन्टेन गर्छ सर्कुलेसनको बडीको सर्कुलेसन। अब पिएच हाम्रो कति 7.35 to 7.45 किन हुनुपर्छ भने यो हाम्रो पहिलाको भिडियोमा डिस्कस गरेका थियौँ ब्रिफली। यसमा पनि भन्दा हाम्रो इन्जाइमहरू एक्ट गर्नलाई अथवा हाम्रो प्रोटिन जुन छ नि प्रोटिनलाई फङ्सनली एक्ट गर्नलाई हाम्रो पिएच मेन्टेन हुनुपर्छ। पिएच मेन्टेन भएपछि प्रोटिन एकुरेटली काम गर्छ। अब यो एच प्लस कन्सन्ट्रेसन जुन छ नि त्यो लोगारिथम बाहिर हेर्दाखेरि पिएच इक्वल टु log1/h प्लस कन्सन्ट्रेसन हुन्छ। अब यो निकाल्दाखेरि हाम्रो के हुन्छ -log h प्लस कन्सन्ट्रेसन भयो। अब यसले गर्दाखेरि हाम्रो के हुन्छ कि हाम्रो पिएच कति आउँछ 7.4 आउँछ। 7.4 आउँछ मतलब कि हाम्रो कति हुन्छ कन्सन्ट्रेसन हेर्दाखेरि 4×10⁻⁷ हुन्छ एसिड बेस कन्सन्ट्रेसन हेर्दाखेरि। अब यो बढ्यो भने के हुन्छ कि 1 देखि 14 को बिचमा हाम्रो पिएच क्यालकुलेट गरिन्छ भने 7 हाम्रो के हुन्छ कि नर्मल भ्यालु हो। नर्मल हाम्रो न्युट्रल हो। न्युट्रल भरमा 7 हो। अब यो भन्दा के हुन्छ 7 भन्दा तलतिर यतातिर 7 भन्दा कम भयो भने एसिड हुन्छ। 7 भन्दा माथि गयो भने बेस हुन्छ। ठिक छ। अब आर्टरी अब एउटा कन्सेप्ट अझै बुझ्नु आर्टरी एन्ड भेनमा त्यो के हुन्छ आर्टरीमा हाम्रो के हुन्छ कि पिएच हाम्रो जुन छ नि मोर देन के हुन्छ 7.4 हुन्छ। सरी आर्टरीमा के हुन्छ कि 7.4 हुन्छ अनि 7.45 हुन्छ तर भेनमा हाम्रो के हुन्छ 7.35 हुन्छ किनभने भेनतिर कति हुन्छ H2CO3 हुन्छ जसले गर्दा CO2 आउँछ CO2 कन्भर्ट हुन्छ केमा H2CO3 मा जसले गर्दाखेरि यसको पिएच भनेको लेस देन CO2 आउँछ जसले गर्दाखेरि पिएच हाम्रो कति हुन्छ लेस देन 7.35 हुन्छ। 7.35 भएपछि हाम्रो एसिडोसिस हुन्छ। भेनतिर हाम्रो एसिडोसिस हुन्छ तर हाम्रो आर्टरीतिर के हुन्छ अल्कालोसिस हुन्छ किनभने CO2 कम हुन्छ। यहाँ CO2 कम हुन्छ। CO2 कम भएपछि हाम्रो एसिड बन्न पाउँदैन। त्यसपछि के हुन्छ लोवर एन्ड अप्पर लिमिट फर द मेन इट क्यान बी लाइफ इक्वल टु 6.8 to 8 पिएच हुनुपर्छ हाम्रो मान्छेलाई बाँच्नलाई। के हुन्छ कि हाम्रो सर्कुलेसनमा ब्लड आयो। ब्लड आएपछि के हुन्छ पिएच 7.45 हुन्छ। अनि भेनतिर जाँदाखेरि के हुन्छ कि हाम्रो CO2 यसमा आइहाल्छ। CO2 आएपछि के हुन्छ कि यसमा के हुन्छ HCO3 मा कन्भर्ट भइहाल्छ। H2CO3 मा कन्भर्ट हुन्छ त्यसले गर्दाखेरि पिएच घटिहाल्छ। पिएच किन घट्छ भने हाम्रो H प्लस जेनेरेसन हुन्छ यहाँ यो भयो। अब इन्ट्रासेलुलर मा फरक हुन्छ किनभने कि हाम्रो H2CO3 जुन छ नि ड्यु टु सेल प्रड्युस हुन्छ हाम्रो सेलले के CO2 प्रड्युस गर्छ। CO2 प्रड्युस गरेर पानीसँग बाइन्ड भएपछि H2CO3 गर्छ जसले गर्दाखेरि पिएच हाम्रो 6 to 7.4 को बिचमा हुन्छ। हाइपोक्सिया कन्डिसन छ भने के हुन्छ कि पुवर ब्लड फ्लो हुन्छ जसले गर्दाखेरि एसिड एकुमुलेसन हुन्छ जसले इन्ट्रासेलुलर पिएच घट्छ यो भयो। अब हाम्रो के हुन्छ डिफेन्डिङ अगेन्स्ट द चेन्ज इन द पिएच कन्सन्ट्रेसन बफर लङ एन्ड किडनीको हाम्रो हेर्नुपर्छ प्राइमेरी सेकेन्डरी एन्ड टर्सरी हुन्छ। अब बफर सिस्टम भयो लङ सिस्टममा किडनीले कसरी हेल्प गर्छ। सिस्टमिक मेन्टेनेन्स अफ एसिड बेस हुन्छ केमिकल एसिड बेस हुन्छ एउटा केमिकल एसिड बेस हुन्छ बफर जसलाई भनिन्छ यो कम्बाइन गर्छ एसिडसँग एसिड कम्बाइन गर्छ के हुन्छ बाइलेन्स गर्छ H प्लस एसिड बेस विदिन द सेकेन्डमा यो हुन्छ एकदम फास्ट हुन्छ ऱ्यापिड। त्यसपछि रेस्पिरेटरी सेन्टरले के गर्छ CO2 बाहिर फालेर CO2 बढाएर र घटाएर ड्यु टु द HCO3 बनाएर के गर्छ कि यो मिनेटमा हुन्छ। यो प्रोसेस भनेको CO2 फालिन्छ किनभने H2CO3 घटाउनु पर्यो जसले गर्दाखेरि। अर्को भनेको किडनी हुन्छ। किडनीको फङ्सन के हुन्छ कि एसिड बेसलाई एक्सक्रिट गरेर हाम्रो के हुन्छ कि बडीलाई मेन्टेन गर्छ पिएच। यो भनेको हाम्रो स्लो प्रोसेस हो। स्लो प्रोसेस मतलब हावर टु डे लाग्न सक्छ। त्यसपछि के हुन्छ हाम्रो बफरिङ सिस्टम भने बफरिङ सिस्टमको बारेमा हामी पढ्न गएका छौँ। बफरिङ सिस्टममा H प्लस बडी फ्लुइडमा हुन्छ एनी सब्सटान्स जुन चाहिँ H प्लससँग बाइन्ड गर्छ अनि आफ्नो प्रोपर्टी चेन्ज गर्दैन। जस्तै हाम्रो बफर प्लस H प्लस गऱ्यो भने H बफर भन्छ। जबसम्म बफर हुन्छ तबसम्म बाइन्डिङ हुन्छ। अब के हुन्छ कि H प्लस जुन छ नि H प्लस बढ्यो भने राइट सिफ्ट रिएक्सन हुन्छ। H प्लस घट्यो भने लेफ्ट सिफ्ट रिएक्सन हुन्छ। बफर एज एभाइलेबल हुन्छ के हुन्छ कि
यदि एच प्लस बढ्यो भने रिएक्सन राइट सिफ्टमा हुन्छ, तर यही एच प्लस घट्यो भने रिएक्सन लेफ्ट सिफ्टमा हुन्छ, एच प्लस छोडेर बफर जान्छ। अब इफ द लार्ज अमाउन्ट अफ एच प्लस छ भने के हुन्छ कि लाइक 80 मिली इक्विभ्यालेन्ट पर लिटर छ भने के हुन्छ, मेटाबोलिजम बाई कहाँबाट हाम्रो बढ्छ, यो मेटाबोलिजम इन्जेक्सनबाट बढ्छ। बडीमा के हुन्छ कि 40 नैनो इक्विभ्यालेन्ट अफ लिटर नर्मली मेन्टेन भइहाल्छ। अब योभन्दा माथि गयो भने बफर सिस्टम मेन्टेन गर्न सक्दैन। अब बाइकार्बोनेट बफर सिस्टम हेर्दाखेरि टाइप अफ बफर सिस्टम हाम्रो के हुन्छ, बाइकार्बोनेट बफर सिस्टम हुन्छ, जुन चाहिँ हाम्रो के हुन्छ H2CO3 विक एसिड भयो, विक एसिडलाई बफर मानिन्छ हामी। वाटर सोल्युसन हुन्छ यसमा, NaHCO3 साल्ट भयो, NaHCO3 साल्ट। अब के हुन्छ H2O प्लस CO2 बाइन्ड गर्छ कार्बनिक एसिडको पोटेन्सियलबाट H2CO3 भन्छ। अब H प्लस NaCO3 भन्छ। यो चाहिँ के हुन्छ कि हाम्रो एक्स्ट्रा सेलुलर सोडियम के हुन्छ, एक्स्ट्रा सेलुलरमा सोडियमसँग बाइन्ड गरेर हाम्रो के हुन्छ बफरिङ एजको काम गर्छ, NaHCO3 मा बफरबाट हुन्छ। इफ NaOH इज एडेड देन NaOH बढायो भने के हुन्छ कि H2CO3 सँग बाइन्ड गरेर NaOH अनि H2O बनाउँछ, जसले गर्दाखेरि हाम्रो न्युट्रलाइज भइन्छ। यो बेस हो, बेस बढेपछि हाम्रो के हुन्छ एसिड आएर मेन्टेन गरिदिन्छ। त्यसपछि क्वान्टिटेटिभ डाइनामिक्समा हेर्दाखेरि H2CO3 छ त H प्लस NaCO3 मा कन्भर्ट हुन्छ। डिसोसिएसन कन्स्टेन्ट के निकाल्यो भने हाम्रो एसिड बाई बेस एसिड H प्लस प्लस NaCO3 को कन्सन्ट्रेसन बाई द एसिड गऱ्यो भने हाम्रो आइहाल्छ के भन्छ हाम्रो डिसोसिएसन कन्स्टेन्ट। यो चाहिँ अहिले पर्दैन। हाम्रो हेन्डरसन हेसलबाच इक्वेसन चाहिन्छ। यो भनेको हाम्रो के हो कि H प्लस K इन्टु 0.03 इन्टु P पार्सल प्रेसर अफ CO2 बाई द HCO3 को चार्ज हो, बाइकार्बोनेट हो। त्यसपछि हाम्रो हुन्छ अब पिएच निकाल्यो भने माइनस लगाएर हुन्छ PK माइनस लग के भइहाल्छ। अनि यसरी गर्दा हाम्रो यो फर्मुला आउँछ पिएचको। अब यहाँबाट हामी के निकाल्न सक्छौँ त हाम्रो पिएच इज इन्भर्सली प्रोपोर्सनल टु हाम्रो P पार्सल प्रेसर अफ CO2। अब पार्सल प्रेसर बढ्यो भने पार्सल प्रेसर CO2 बढ्यो भने हाम्रो पिएच घट्छ। यदि पार्सल प्रेसर CO2 बढ्यो भने पार्सल प्रेसर CO2 पिएच घट्छ, अनि पार्सल प्रेसर CO2 घट्यो भने पिएच बढ्छ। यो चाहिँ यहाँबाट हामी थाहा पाउन सक्छौँ। अब पिएच घट्यो भने अब पार्सल प्रेसर CO2 बढ्यो भने रेस्पिरेटरी अल्कालोसिस हुन्छ, अनि पार्सल प्रेसर CO2 घट्यो भने हाम्रो रेस्पिरेटरी एसिडोसिस हुन्छ। अब यही कुरा हामी किडनीतिर लग्छौँ भने बाइकार्बोनेटको कन्सन्ट्रेसनसँग त के हुन्छ कि हाम्रो रेगुलेटर बाहिर किडनीमा बाइकार्बोनेट रेगुलेटर बाहिर किडनी गर्छ, पार्सल प्रेसर रेगुलेटर बाहिर रेस्पिरेटरी सिस्टमले गर्छ, लङ्सले गर्छ। अब किडनीको कन्डिसन के हुन्छ कि वान अर बोथ किडनी डिसअर्डर छ भने एसिड बेस डिसअर्डर भइहाल्छ। अब एक्स्ट्रा सेलुलर फ्लुइड छ भने एक्स्ट्रा सेलुलर फ्लुइडमा NaCO3 बढ्यो भने मेटाबोलिक अल्कालोसिस भयो, NaCO3 घट्यो भने मेटाबोलिक एसिडोसिस भयो। बाइकार्बोनेट बफर सिस्टममा एक्स्ट्रा सेलुलर बफरिङ गर्छ। यो मोस्ट पावरफुल एक्स्ट्रा सेलुलर बफर हो। हुन्छ स्लो पेस गर्दा लो बफर पावर हुन्छ। NaCO3 अनि NaCO2 हुन्छ। किडनीले कन्ट्रोल गर्नु भनेको NaCO3 हो, अनि लङ्सले कन्ट्रोल गर्नु भनेको CO2 हो, डिपेन्ड गर्छ। त्यसपछि आउँछ हाम्रो फस्फेट बफर सिस्टम। फस्फेट बफर सिस्टममा H2PO4 हुन्छ, HPO4 हुन्छ, HPO4 हुन्छ। यो चाहिँ मेजर रोल इन द रेनल एन्ड ट्युबुलर इन्ट्रासेलुलर फ्लुइड मेन्टेन गर्नमा काम गर्छ। जस्तै हाम्रो के हुन्छ कि HCl सँग Na2HPO4 बाइन्ड गर्यो भने NaHPO4 प्लस HCl गर्छ, जसले गर्दा पिएच यसले गर्दा बढ्छ। पिएच घट्यो कन्डिसनमा यो भयो, हाम्रो पिएच यता बढ्यो। त्यसपछि NaOH आयो भने हाम्रो के हुन्छ कि पिएच बढ्यो कन्डिसनमा चाहिँ Na के हुन्छ Na2HO4 सँग बाइन्ड गर्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ पिएच घटिहाल्छ। यहाँ मोस्ट इम्पोर्टेन्ट रेनल ट्युबुल्स के हुन्छ ड्यु टु द के हुन्छ कि इन्क्रिज द कन्सन्ट्रेसन अफ द ट्युबुल बफर सिस्टम पावर बढ्छ। के हुन्छ कि मोस्ट इम्पोर्टेन्ट रेनल ट्युबुलले के गर्छ कि इन्क्रिज द कन्सन्ट्रेसन अफ ट्युबुल बफरिङ पावर बढाउँछ, अथवा हाम्रो ट्युबुलमा पिएच घटाएर एक्स्ट्रा सेलुलर फ्लुइड घटाउँछ। प्रोटिन बफर सिस्टम भयो हाम्रो। प्रोटिन बफर सिस्टम जस्तै हेमोग्लोबिन भयो, हेमोग्लोबिन भयो हाम्रो। त्यसपछि यो कान चाहिँ मोस्ट प्लेन्टिफुल हुन्छ। यो कन्सन्ट्रेसन विदिन द सेलमा हुन्छ, यो विदिन द सेलमा हुन्छ। 60 to 70% इन द सेल इनसाइड बसेको हुन्छ। ड्यु टु इन्टरसेलुलर प्रोटिनले गर्दाखेरि केमिकल बाइन्डिङ गराउँछ। अब हामी मेन टपिकमा गइरहेछौँ। हामी मेन टपिकमा हुन्छ रेनल कन्ट्रोल अफ एसिड बेस ब्यालेन्स। अब मानव हाम्रो एक्स्ट्रा सेलुलर एसिड बढाएको छ भने के हुन्छ कि एसिड बढाएको छ भने किडनीमा जान्छ, किडनीले के गर्छ एसिड फालिदिन्छ, जसले गर्दाखेरि एसिड घटिहाल्छ। एउटा कन्सन्ट्रेसन अर्को बेस बढाएको छ भने बेसलाई फालिदिन्छ भने बेस घटिहाल्छ एक्स्ट्रा सेलुलरबाट। अब के हुन्छ कि हाम्रो बेस के हुन्छ, बेस बढ्नुको मतलब के हुन्छ NaCO3 बढ्नु हो, NaCO3 ब्लडमा बढेपछि बढ्नु हो। तर हाम्रो एसिड बढ्नुको मतलब के हुन्छ एसिडिक कन्डिसन भनेको के हो, एसिडिक कन्डिसन भनेको पिएच H प्लस बढ्ने छ ट्युबल इपिथेलियममा यसो आउट। अब के हुन्छ कि हाम्रो युरिनको थ्रु यदि H प्लस धेरै फालिरहेछ भने एसिडिक युरिन हुन्छ, बेस प्लस धेरै फालिरहेछ भने बेसिक युरिन हुन्छ। यहाँ एउटा बुझ्ने कन्सेप्ट के छ कि इच डे हाम्रो के हुन्छ 4300
4320 मिली इक्विभ्यालेन्ट अफ द लिटर इक्विभ्यालेन्ट पर लिटर हाम्रो के भन्छ SCO3 मेन्टेन गर्छ केले हाम्रो मेन्टेन के भन्छ 4320 इक्विभ्यालेन्ट अफ इच H प्लस सेक्रेटेड हुन्छ यो मेन्टेन गर्नलाई। त्यसपछि के हुन्छ कि हाम्रो 80 मिली इक्विभ्यालेन्ट पर लिटर हाम्रोले एड भयो भने नन भोल्टाइल एसिड देन एसिडिक कन्डिसनमा जान्छ। H प्लस माइनस SCO3 माइनस नेट लस अफ द बेस एन्ड नेट लस अफ एसिड हुन्छ। यहाँबाट निकालिन्छ हाम्रो नेट लस अफ एसिड नेट लस अफ बेस निकाल्न लागि यो फर्मुला युज गर्छ कन्सन्ट्रेसन अफ द H प्लस एन्ड। अब कसरी भइरहेछ भने हाम्रो यो हाम्रो यहाँबाट फिल्ट्रेस हेर्नुपर्छ SCO3 मजाले फिल्टर भइरहेछ। अब यो यो जुन छ नि यहाँबाट के हुन्छ कि हाम्रो यो SCO3 आउँछ यताबाट हाम्रो सेकेन्ड के भएको हुन्छ सेलबाट हाम्रो H प्लस भएको हुन्छ। अब यो बाइन्ड भएपछि H2CO3 मा कन्भर्ट हुन्छ। अब H2CO3 बाट H2O एन्ड हाम्रो CO2 मा कन्भर्ट हुन्छ। यो CO2 हाम्रो रिएब्जर्ब गर्छ कार्बनिक एनहाइड्रोजन इन्जाइमको प्रेजेन्समा। तर अब हाम्रो एसिडोसिस के भन्छ अल्कालोसिस कन्डिसन छ। अल्कालोसिस कन्डिसन छ भने SCO3 धेरै बनिरहेछ भने के हुन्छ कि यसलाई रिएब्जर्ब गर्नु पर्यो। यो धेरै रिएब्जर्ब गर्नु पर्यो। अर्को पनि अल्कालोसिस कन्डिसन छ भने अल्कालोसिस कन्डिसन यसलाई फाल्नु पर्यो। एसिडोसिस कन्डिसन छ भने यसलाई रिएब्जर्ब गर्नु पर्यो। एसिडोसिस अल्कालोसिस कन्डिसन छ भने यसलाई फाल्नु पर्यो। अब के हुन्छ कि H प्लस के हुन्छ एक्स्ट्रा सेलुलर एसिडोसिस कन्डिसनमा किड्नीले के गर्छ H2CO3 लाई एक्सक्रिट आउट गर्दैन ठिक छ। तर एक्स्ट्रा सेलुलर फ्लुइडमा हाम्रो रिएब्जर्सन गर्छ सबै बाइकार्बोनेटलाई। अब H के घटेछ H प्लस घटेछ भने pH घट्छ भने न्युट्रल भइहाल्छ। यो तानेपछि के हुन्छ कि H कन्सन्ट्रेसन घटिहाल्छ। कन्सन्ट्रेसन घटेर pH बढ्छ नर्मल न्युट्रलाइज भइहाल्छ नर्मल भइहाल्छ। अब SCO3 आयो भने यहाँ के हुन्छ CO2 कोमा कन्भर्ट भएर हाम्रो मजाले। अब एक्स्ट्रा सेलुलर अल्कालोसिस इन्क्रिज pH छ भने अल्कालोसिस छ भने लस इन द लुमेन के हुन्छ यो pH के हुन्छ यहाँ SCO3 घटिहाल्छ यो बाहिर एक्सिट आउट भइहाल्छ अल्कालाइन युरिन। त्यसपछि H प्लस नर्मल आउँछ एन्ड न्युट्रल नर्मल बडी बस लस अफ रनल रेगुलेसनमा के पर्छ रेगुलेसन अफ H प्लस कन्सन्ट्रेसन एक्स्ट्रा सेलुलर के भन्छ मेकानिजम सेक्रेसन अफ H प्लस हुन्छ अन्त रिएब्जर्सन अफ फिल्ट्रेट अथवा प्रोडक्सन अफ न्यू SCO3। त हामीले यो सेक्रेसन कसरी भइरहेछ भने हाम्रो योभन्दा पहिलाको भिडियोमा पढाएको थियौँ यहाँ छ हामी। अब हामी गरिरहेछौँ कि यो तिनवटा कुरा गर्न सेक्रेसन रिएब्जर्सन एन्ड द प्रोडक्सन अफ न्यू के हुन्छ कि सेक्रेसन अफ द SCO3 H प्लस एन्ड रिएब्जर्सन अफ SCO3 बाई द रनल ट्युबमा हेर्दाखेरि हाम्रो यहाँबाट के हुन्छ बाइकार्बोनेट पास भयो SCO3 फिल्टर भएपछि के हुन्छ कि हाम्रो यो सेलमा जुन सेल छ नि पिसिटीको सेलमा CO2 पहिला प्रोड्युस हुन्छ। CO2 हाम्रो कन्भर्ट हुन्छ केमा कार्बनिक एनहाइड्रोजन H2O सँग बाइन्ड गर्छ। H2O सँग बाइन्ड गर्छ हाम्रो H2CO3 दिन्छ। H2CO बाट हाम्रो डिसोसिएट भएर के भन्छ H प्लस एन्ड HCO3 भन्छ। यो HCO3 चाहिँ रिएब्जर्ब भइहाल्छ अनि यो H प्लस चाहिँ बाहिर यो H प्लस केसँग बाइन्ड गर्छ हाम्रो अब फेरि HCO3 सँग बाइन्ड गर्छ H2CO3 भन्छ। H2CO3 बनेपछि हाम्रो के हुन्छ फेरि CO2 मा ब्रेकडाउन हुन्छ H2O मा ब्रेकडाउन हुन्छ। अब यो CO2 फेरि रिएब्जर्ब हुन्छ फेरि यो फङ्सन चलिरहेको छ अनि यो जुन चाहिँ H2CO3 रिएब्जर्ब भइरहेको हुन्छ सर्कुलेसनमा जसले गर्दाखेरि इन्क्रिज के हुन्छ कन्सन्ट्रेसन रिएब्जर्सन के हुन्छ रिएब्जर्सन के हुन्छ H2CO3 जसले गर्दाखेरि H2CO3 बढेपछि ब्लडमा के हुन्छ pH बढेपछि हाम्रो के हुन्छ कि फेरि एसिडोसिस कन्डिसन थियो भने अल्कालोसिसतिर जान्छ। यो हाम्रो रिएब्जर्सनको कन्सेप्ट भयो। अनि अब एक्सक्रेसनको कन्सेप्टतिर जान्छ हामी सेक्रेसनको कन्सेप्टतिर जान्छ। सेक्रेसन कसरी हुन्छ सेक्रेसन भनेको हाम्रो के हुन्छ कि यहाँबाट H प्लस पास भयो यताबाट हाम्रो के हुन्छ यताबाट हाम्रो फस्फेट आएको हुन्छ PO4 HPO4 आएको हुन्छ त्यससँग बाइन्ड गर्छ हाम्रो यो H प्लसले अनि एक्सक्रिट आउट भइहाल्छ। अब त्यसपछि हाम्रो के हुन्छ कि ट्रान्सपोर्टर हुन्छ यो कसरी भइरहेछ भने यो हामी अस्तिको भिडियोमा बुझिसकेका छौँ। लेट प्रोक्सिमलमा के हुन्छ यो पनि कोलाइटिक सिन्ड्रोम भइहाल्यो। अब हामी सेक्रेसनतिर गइरहेछौँ। सेक्रेसनमा के हुन्छ कि हाम्रो यहाँबाट CO2 आएर हाम्रो नयाँ बन्यो बाइकार्बोनेट त रिएब्जर्ब भयो तर H प्लस गयो। अब यो H प्लस के हुन्छ H2CO3 सँग बाइन्ड नगरेर हाम्रो HPO4 सँग बाइन्ड गरिदिन्छ अथवा NH3 सँग बाइन्ड गरिदिन्छ जसले गर्दाखेरि H प्लस एक्सक्रिट आउट भइहाल्छ धेरै। जसले गर्दाखेरि के हुन्छ अब नयाँ जेनेरेसन हेर्दाखेरि न्यू जेनेरेसन पनि हुन्छ यसको हाम्रो न्यू जेनेरेसन कसरी हुन्छ यो हाम्रो भयो अनि यहाँबाट हाम्रो जसले गर्दा pH घट्छ। अब के हुन्छ न्यू जेनेरेसन कसरी हुन्छ कि न्यू जेनेरेसन है ग्लुटामाइन आउँछ हाम्रो सेलमा ग्लुटामाइन आएर मेटाबोलिजम हुन्छ जहाँबाट 2NH4 एन्ड 2HCO3 आउँछ। यो 2NH न्यू जेनेरेटेड हो त बाइपास यो के हुन्छ ब्लडमा आइहाल्छ अनि यो NH3 पास हुन्छ अनि यो यता आएर हाम्रो के हुन्छ H प्लससँग बाइन्ड गर्छ H प्लसबाट NH4 मा कन्भर्ट हुन्छ NH4 मा कन्भर्ट भएपछि यताबाट हाम्रो के हुन्छ कोलाइड आउँछ NH4Cl मा कन्भर्ट हुन्छ जसले गर्दाखेरि H प्लस यहाँबाट H प्लस आएन के हुन्छ कि एक्सक्रिट आउट भइहाल्छ एक्सक्रिट H प्लस एक्सक्रिट आउट जसले गर्दाखेरि pH बढिहाल्छ pH भयो H प्लस धेरै एक्सक्रिट आउट हुन्छ जसले pH बढिहाल्छ। यो चाहिँ न्यू जेनेरेसन सिस्ट भयो।
अब यो हेर्दाखेरि के हुन्छ कि NH3 आयो, NH3 आएर Clसँग बाइन्ड गऱ्यो, NH प्लस यताबाट बाइन्ड गरेर कलेक्सन ट्युबुलमा यो हुन्छ र यो हाम्रो भनेको PCTमा हुन्छ। PCTमा भनेको न्यू जेनेरेसन हुन्छ अनि कलेक्सन ट्युबुलमा के हुन्छ कि NH3 हाम्रो एक्सक्रिट आउट हुन्छ अनि जो सँगसँगै H प्लस अनि क्लोराइड पनि एक्सक्रिट आउट हुन्छ। दिस इज अल रिगार्डिङ द हाउ किडनी रेगुलेट द H प्लस एन्ड HCO3 or maintain pH, how maintain pH within the normal. इफ द क्रोनिक एसिडोसिस छ भने त्यसमा NH4 एक्सक्रेसन धेरै हुन्छ, जसले गर्दाखेरि H प्लस के हुन्छ रनल उल्टामा अनि मेटाबोलाइटमा जान्छ, जसले गर्दाखेरि H प्लसको लागि के हुन्छ NH4 प्लस HCO3 यो न्यू बन्छ। यसले गर्दाखेरि हाम्रो के हुन्छ H प्लस बफरले काम गर्छ अनि जसले गर्दा एक्सचेन्ज आउट हुन्छ, H प्लस धेरै बाहिर बाइपास हुन्छ। दिस इज अल रिगार्डिङ। अब मोस्ट इम्पोर्टेन्ट एस्टिमेसन H प्लस सेक्रेसन इन द ट्युबुल एसिडोसिस आर इन्क्रिज POCO2बाट आउँछ, जसले गर्दाखेरि हाम्रो रेस्पिरेटरी एसिडोसिस हुन्छ। इन्क्रिज H प्लस कन्सन्ट्रेसन भयो भने फेरि एक्स्ट्रासेलुलर फ्लुइडको pH घट्छ, जसले गर्दा रेस्पिरेटरी अर द मेटाबोलिक एसिडोसिस हुन्छ। अब हामी यो दुईवटा यो पढिहालौँ। यसमा के छ कि हाम्रो इन्क्रिज सेक्रेसन केले सेक्रेसन गराउँछ H प्लसको अनि के रिएब्जन गराउँछ। त्यही पी पार्शियल प्रेसर अफ CO2 बढ्यो भने हाम्रो के हुन्छ कि मोर सेक्रेसन अफ H प्लस हुन्छ अथवा रिएब्जन अफ HCO3 हुन्छ। हाइपर क्यालेमिया कन्डिसनमा भयो, H प्लस बढेको कन्डिसनमा भयो अथवा बाइकार्बोनेट घटेको कन्डिसनमा भयो, अर्को एक्स्ट्रासेलुलर फ्लुइड भोल्युम घटेको कन्डिसनमा हाम्रो के हुन्छ मोर सेक्रेसन अफ H प्लस हुन्छ अनि रिएब्जन अफ बाइकार्बोनेट हुन्छ। त्यसपछि एन्जियोटेन्सिन बढेको बेलामा हाम्रो के हुन्छ एन्जियोटेन्सिन 2 अर अल्डोस्टेरोन बढेको कन्डिसनमा के हुन्छ कि H प्लस धेरै सेक्रेट आउट हुन्छ, HCO3 धेरै रिएब्जर्भ हुन्छ। तर H प्लस धेरै रिएब्जर्भ हुने के हुन्छ H प्लससँग रिएब्जर्सन सेक्रेसन बनेको कुन कन्डिसन हुन्छ त्यसको अपोजिट कन्डिसन जति छ त्यसमा सबै हुन्छ। HCO3 रिएब्जर्सन कुनमा घट्छ त यो भनेको हाम्रो PO पार्शियल प्रेसर 2 H प्लस घटेको कन्डिसनमा। त्यसपछि हाम्रो के हुन्छ HCO3 बढेको कन्डिसनमा एक्स्ट्रासेलुलर फ्लुइड बढेको कन्डिसनमा। दिस